साथीहरु यस्तो खालको भिडियो एडिट गर्नको लागि तपाईसँग सबैभन्दा पहिले चाहिँ एउटा क्यापकट भन्ने एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा हुनुपर्छ, जुन प्ले स्टोरमा तपाईले सजिलै पाउन सक्नुहुन्छ। र टिकटक चलाउने साथीहरुले प्राय सबैले चाहिँ यो एप चाहिँ युज गर्नुहुन्छ र तपाईले पनि पक्कै युज गर्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु हैन। प्राय सबैको मोबाइलमा यो एप नभएको चाहिँ हुँदैन। तसर्थ तपाईको मोबाइलमा यो क्यापकट एप्लिकेसन छ भने ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँ माथि न्यू प्रोजेक्टमा गएर तपाईले यो भिडियोको लागि चाहिने भनेको 15 वटा फोटो हो। 15 वटा फोटो चाहिँ तपाईले लिनु होला। मैले यहाँनेर अलरेडी यहाँनेर एडिट लिस्टमा राखिसकेको छु, सबै कुरो मैले गरिसकेको छु र तपाईको लागि यहाँनेर मैले फोटो एड गरिसकेको छु। त्यही भएर यहाँनेर म यसलाई क्लिक गर्छु र क्लिक गरिसकेपछि यहाँनेर जति पनि फोटो मैले एड गर्नुपर्ने थियो त्यो फोटो मैले चाहिँ यहाँनेर एड गरिसकेको छु। अब साथीहरु यहाँनेर म तपाईलाई स्टेप बाइ स्टेप यहाँनेर बताउँदै छु। तपाईको फोटो चाहिँ कति राख्दा चाहिँ राम्रो हुन्छ, कुन फोटो कति राख्ने भन्ने कुरो रह्यो। यहाँनेर सुरुको फोटो तपाई देख्न सक्नुहुन्छ। सुरुको फोटो 3.5 छ र यसैगरी सेकेन्ड फोटो रहेको छ 4.2 हैन। तपाईले यो टाइमिङ चाहिँ एकदम मिलाउनु होला। त्यसको लागि तपाईले फोटोको यताउता यसरी मिलाउन सक्नुहुन्छ। यसरी साथीहरु मिलाइसकेपछि फर्स्टको फोटो रह्यो साथीहरु 3.5 भयो र यसैगरी तपाईले सेकेन्ड फोटो रहेको छ 4.2 सेकेन्ड र यसैगरी तेस्रो फोटो रहेको छ 1 सेकेन्डको 1.0। त्यसपछि चौथो फोटो रहेको छ 0.6। त्यसपछि पाँचौं फोटो रहेको छ 0.5। त्यसपछि छैटौं फोटो रहेको छ 0.5 र यसैगरी सातौं फोटो रहेको छ 1.1 र यसैगरी आठौं फोटो रहेको छ 0.6 र यसैगरी तपाईले देख्न सक्नुहुन्छ। नौवटा फोटोमा चाहिँ तपाईले हानेर नौवौं फोटोलाई चाहिँ 1.1 सेकेन्ड रह्यो र यसैगरी 10औं फोटो 0.5 र यसैगरी 11औं फोटोलाई चाहिँ 0.5 र यसैगरी अर्को फोटो रहेको छ 12 फोटोमा चाहिँ 1 सेकेन्ड 1.0 र यसैगरी 13औं फोटोमा चाहिँ 0.5 सेकेन्ड रह्यो र यसैगरी हानेर 14औं फोटोमा पनि 0.5 र यसैगरी 15औं फोटोमा चाहिँ 0.5 रह्यो। ओके साथीहरु, तपाईले यसरी फोटोलाई टाइमिङ म्यानेज गरिसकेपछि तपाईले यहाँनेर फर्माटमा जानु होला। सबैभन्दा पहिले चाहिँ फर्माटमा जानुस्। फर्माटमा गइसकेपछि यहाँनेर 16.9 को फ्रेमलाई चाहिँ तपाई सेलेक्ट गर्नु होला। त्यसपछि साथीहरु तपाईको जति पनि फोटोहरु छन् त्यो फोटोलाई तपाई रोटेट गर्नु होला। जस्तै यो फोटो भयो, यो फोटोलाई चाहिँ तपाई यहाँनेर रोटेट गर्नुपर्ने हुन्छ। फोटोमा एकचोटी क्लिक गर्नुस्। त्यसपछि यहाँनेर एडिट भन्ने एउटा अप्सन रहेको छ, एडिटमा क्लिक गर्नुस्। त्यसपछि यहाँनेर रोटेट भयो। त्यसपछि रोटेट गरिसकेपछि तपाईको यो फोटोलाई चाहिँ यहाँनेर यसरी जुम गरेर भिडियोको स्क्रिनभरि गरिदिनु होला। यसरी साथीहरु प्रत्येक फोटोलाई तपाई यहाँनेर रोटेट गर्नुपर्ने हुन्छ। फोटोलाई क्लिक गर्नुस्। त्यसपछि एडिटमा जानुस्, रोटेट गरिदिनुस्। त्यसपछि फोटोलाई जुम गरिदिनुस्। यसैगरी नै प्रत्येक फोटोलाई रोटेट गर्दै जुम गरिदिने गर्नु होला। यसरी साथीहरु सबै फोटो तपाईले रोटेट गरिसकेपछि तपाईले अब फोटोमा लगाउनु पर्ने भनेको एनिमेसन रहेको छ। अर्को पार्ट भनेको तपाईले फोटोमा क्लिक गर्नुस् र क्लिक गरिसकेपछि यहाँनेर एनिमेसन लगाउनको लागि एनिमेसनमा क्लिक गर्नुस्। त्यसपछि कम्बोमा जानुस्। कम्बोमा गइसकेपछि यो सुरुको फोटोलाई चाहिँ हामी यहाँनेर स्क्रल गर्ने खालको एनिमेसन लगाउने छौं, जुन यहाँनेर इसाइड 2 भनिएको छ। यो एनिमेसन हामी लगाउने छौं। सुरुको फोटोमा एनिमेसन लागिसक्यो। अब सेकेन्ड फोटोलाई सेलेक्ट गर्छौं। सेकेन्ड फोटोमा गएर एनिमेसनमा गइसकेपछि कम्बोमा गइसकेपछि यहाँनेर OO2 भन्ने एउटा एनिमेसन रहेको छ। त्यो एनिमेसन हामी यसमा लगाउने छौं। यो एनिमेसन लगायो। लगाइसकेपछि अब बाँकी फोटोमा लाग्ने भनेको एउटै एनिमेसन रहेको छ। सबैमा एउटै एनिमेसन चाहिँ म लगाउने छु। तपाईले चाहेको खण्डमा अरु पनि लगाउन सक्नुहुन्छ। अब कुन एनिमेसन रहेको छ भनेपछि यहाँनेर पेन्डुलम 1 भन्ने एनिमेसन रहेको छ, यो लगाउने छु। त्यसपछि अर्को फोटो, त्यसपछि पेन्डुलम 1, सबैमा यही एनिमेसन लगाउने छु। ओके साथीहरु, यहाँनेर सबै फोटोमा हामीले एनिमेसन लगाइसकेको छौं। हामी यहाँनेर साउन्डलाई एड गर्छौं। त्यसको लागि तपाईसँग साउन्ड छ भने तपाईले एड अडियोमा गएर एड गर्न सक्नुहुन्छ। मसँग साउन्ड छैन, म भिडियोलाई एड गर्नेछु। भिडियो एड गर्नको लागि यहाँनेर ओभरलेमा जानुहोस्। त्यसपछि एड ओभरले, त्यसपछि यहाँनेर एउटा भिडियो रहेको छ। पहिले नै भिडियोहरु एडिट गरिसकेको छु। अब यो भिडियोलाई मैले यहाँनेर एड गरेर एड गरिसकेपछि यो भिडियो जो रहेको छ यो भिडियोलाई चाहिँ यहाँनेर हामीले
भिडियोमा क्लिक गरेर यहाँनिर एक्सट्र्याक्ट टु अडियो भनेको छ, यसमा एकचोटि क्लिक गरिदिन्छौँ। त्यसपछि तपाईँ हाम्रो यहाँनिर साउन्ड चाहिँ अडियोमा कन्भर्ट भइसकेको छ। अब साथीहरू ब्याक आउनुहोस्। ब्याक आइसकेपछि यो जुन भिडियो छ यो भिडियोलाई चाहिँ हामी यहाँबाट डिलिट गरिदिन्छौँ। डिलिट गरिसकेपछि साथीहरू अब हामीले लगाउनु पर्ने भनेको चाहिँ यहाँनिर इफेक्ट रहेको छ, जुन चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट पार्ट रहेको छ। त्यही भएर तपाईँहरूले अब चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला। र साथीहरू यहाँनिर इफेक्ट एड गर्नको लागि तपाईँले यहाँनिर सुरुको भिडियोको होइन सुरुको नभएर दोस्रो फोटोमा आउनु होला। दोस्रो फोटोमा आइसकेपछि यहाँनिर इफेक्ट भनेको छ, इफेक्टमा एकचोटि क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँनिर सिसा फुटेको इफेक्ट लगाउनु पर्नेछ। त्यही भएर यहाँनिर सिसा फुटेको इफेक्टलाई खोज्नेछौँ हामी। यहाँनिर ट्रेन्डिङमा छ यो चाहिँ, यति बेला ट्रेन्डिङमा जानुहोस्। त्यसपछि यहाँनिर अलिकति तलतिर झर्नुहोस्। तलतिर झरिसकेपछि यहाँनिर ग्लास स्प्रेस भनेको छ यहाँनिर। ओके साथीहरू यहाँनिर यो इफेक्ट लगाइसकेका छौँ हामीले पहिलो फोटोमा चाहिँ। र यसरी दोस्रो फोटोमा पनि त्यही इफेक्ट लगाइदिनु होला, किनकि साउन्ड त्यही अनुसारको छ। त्यही भएर यहाँनिर कपी गरौँ। कपी गरिसकेपछि अलरेडी अर्को फोटोमा जानेछ। नगएपछि तपाईँहरूले यहाँनिर यो उसलाई चाहिँ इफेक्टलाई हल्का पेस्ट गरेर चाहिँ यसरी यहाँनिर ल्याइदिनुहोस्। त्यसपछि तपाईँको यो इफेक्ट यहाँनिर अलरेडी लाग्नेछ। अब यहाँनिर प्ले गरेर हेर्नुहोस्, तपाईँको इफेक्ट एक्ज्याक्ट म्याच गरेर यहाँनिर म्याच गरिसकेको छ अलरेडी। त्यसपछि यो इफेक्टलाई चाहिँ यहाँनिर छोटो गरिदिनु होला। त्यसको लागि त यो इफेक्टलाई हल्का उयो गर्नुहोस्। त्यसपछि अब हामीले तेस्रो फोटोमा जानुपर्नेछ। यो फोटोलाई यो इफेक्टलाई अझै छोटो गरिदिनुहोस्। त्यसपछि अब तेस्रो फोटोमा पनि अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यही भएर यहाँनिर तेस्रो फोटोलाई क्लिक गर्नुहोस्। तेस्रो फोटोलाई क्लिक गर्यो र तेस्रो फोटोलाई क्लिक गरेर छोडिदिनुहोस्। त्यसपछि यहाँनिर इफेक्ट रह्यो। त्यसपछि तपाईँहरूले यहाँनिर अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ। यहाँनिर यो इफेक्ट लगाइदिनु होला, मेटोर इफेक्ट भन्ने। त्यसपछि यो इफेक्ट यहाँनिर लाग्नेछ। लागिसकेपछि तपाईँको यो फोटोभरि गरिदिनु होला यो इफेक्टलाई, किनकि यो फोटोभरि गरिदियो भने अर्को कपी गर्न पनि सजिलो हुन्छ। त्यसपछि यसलाई कपी गर्नु हुन्छ कि हुँदैन, कपी गरौँ। यहाँ चाहिँ वाटर ड्रपको इफेक्ट रहेको छ। फोटोलाई क्लिक गरौँ। त्यसपछि यहाँनिर इफेक्ट भयो, इफेक्टमा जानुहोस्। त्यसपछि इफेक्टमा गइसकेपछि यहाँनिर पार्टी भन्ने छ, पार्टीमा जानुहोस्। पार्टीमा गइसकेपछि यहाँनिर इफेक्ट कहाँनिर रहेको छ, वाटर ड्रप भनेपछि यहाँनिर रिप्लेस भनिएको छ, यसमा एकचोटि क्लिक गर्नु। त्यसपछि यो भयो। त्यसपछि अब सेकेन्ड पार्टमा चाहिँ हामीले फेरि फायर हाल्नुपर्नेछ, फायरको इफेक्ट लगाउनु पर्नेछ। यो इफेक्टलाई चाहिँ सबैभन्दा पहिले छोटो गरिदिनुहोस्। यो भयो। त्यसपछि यहाँनिर चाहिँ फायरको छ, यो फोटोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर यतिकै छोडिदिनुहोस्। त्यसपछि यहाँनिर इफेक्टमा हामी इफेक्टको प्रोजेक्टमा भएको कारणले यहाँनिर अलरेडी इफेक्ट देखाउने छ, भिडियो इफेक्ट, यसमा जानुहोस्। त्यसपछि यहाँनिर फायरको इफेक्ट लगाउनु पर्ने चाहिँ यहाँनिर ट्रेनिङमा जानुहोस्। त्यसपछि हामीले लगाउनु पर्ने कुन इफेक्ट हो त भनेपछि यो इफेक्ट रहेको छ। म्याच गर्दै गरेन अब हेर। यो इफेक्ट चाहिँ अर्कोमा रहेको छ यहाँनिर। म्याच गर्छ गर्न अब त्यसपछि यो इफेक्टलाई हल्का डाउन गरिदिनुहोस्। त्यसपछि यो फोटोमा आउनुहोस् र यो फोटोमा चाहिँ वाटर ड्रपको इफेक्ट छ। त्यसपछि यो फोटोलाई छोडिदिनुहोस्। त्यसपछि यहाँनिर इफेक्ट, त्यसपछि यहाँनिर पार्टीमा गइसकेपछि यहाँनिर वाटर ड्रपको इफेक्ट रहेको छ, रिप्लेस, यो लगायो। अब यसमा आउनुहोस्। वाटर ड्रपको यो रिप्लेस इफेक्टलाई चाहिँ छोटो गरिदिनुहोस्। त्यसपछि यहाँनिर यसमा आउनुहोस्। यसमा फायरको इफेक्ट छ, क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर इफेक्ट रह्यो। ट्रेनिङमा आइसकेपछि यहाँनिर यो इफेक्ट कहाँनिर छ भनेपछि यो
को फोटोमा चाहिँ अब यसमा चाहिँ हामीले के लगाउनु पर्छ भनेपछि यो इफेक्टलाई मिरर इफेक्टलाई पनि छोटो गर्नुस्। त्यसपछि यसमा चाहिँ वाटर ड्रप छ, यहाँनिर जानुहोस्। त्यसपछि यहाँनिर पार्टीमा गइसकेपछि यहाँनिर रिप्लेस म्याच गर्छ गर्दैन। फेरि यो इफेक्टलाई पनि छोटो गरिदिनुहोस्, छोटो गरेपछि राम्रो हुन्छ। त्यसपछि अब यहाँनिर चाहिँ फायरकै इफेक्ट छ, अब यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर इफेक्ट, फेरि यहाँनिर ट्रेडिङ, त्यसपछि यहाँनिर यो रह्यो। त्यसपछि यसलाई पनि कम गरिदिनुहोस्। फेरि यहाँनिर यो इफेक्टलाई चाहिँ यहाँनिर कपी गर्न मिल्छ, कपी गरौँ किनकि अर्कोमा पनि त्यही इफेक्ट रहेको छ। अब यहाँनिर चाहिँ वाटर ड्रप रहेको छ, यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँनिर फोटोमा क्लिक गरौँ, त्यसपछि छोडिदियो। त्यहाँनिर इफेक्ट, यहाँनिर वाटर ड्रप, त्यसपछि क्लिक। अब साथीहरू यो फोटो लास्टको फोटोलाई चाहिँ भिडियोभरि गरिदिनुहोस् किनकि साउन्ड अनुसारको। अनि यो इफेक्टलाई पनि पुरै लगाइदिँदा पनि केही फरक पर्दैन। र फाइनल साथीहरू यहाँनिर भिडियो हाम्रो रेडी भइसकेको छ। म अलिकति सुनाउँछु तपाईँलाई, हेर्नु होला। साउन्डलाई म्युट गरिदिन्छु किनकि कपिराइट आउँछ। यसरी साथीहरू एक्ज्याक्ट म्याच गरिसकेको छ। अब म्याच गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर केही गर्नु परेन, भिडियोको लास्टमा आउनुहोस्। लास्टमा आइसकेपछि यहाँनिर वाटरमार्क छ भने चाहिँ त्यो वाटरमार्कलाई डिलिट गरिदिनुहोस्। डिलिट गरिसकेपछि चाहिँ तपाईँ यहाँनिर सिम्पली यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँनिर सेभ हुन्छ। अब सेभ गरिसकेपछि टिकटकमा पोस्ट गर्दा चाहिँ तपाईँले रोटेट गरेर चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, यसरी सजिलैसँग तीज विशेष स्पेसल भिडियो चाहिँ तपाईँले एडिट गर्न सक्नुहुन्छ भन्दै अर्को भिडियोमा फेरि भेटौँला। छुट्टिन्छु, नमस्ते।